नमस्कार सबैजनालाई स्वागत छ गेट नलेज च्यानलमा। आज तपाईहरुलाई म मेजर स्केलको सारेगामा सिकाउन गइरहेको छु अनि एकदमै सजिलो तरिकाले हामी सिक्न सक्छौं। आज खास गरी मैले चाहिँ फिंगर प्याटर्नको अनुसार चाहिँ म सिकाउन गइरहेको छु र म आज चाहिँ तपाईहरुलाई माथिको मोटो तारबाट सिकाउन गइरहेको छु। हुन्छ, अब हामी चाहिँ सारेगामा सिक्ने छौं। हुन्छ, सबैभन्दा पहिले चाहिँ गिटारको फर्स्ट फ्रेड में माथिको तार में यो यफ नोट हुने गर्छ। त्यही भएर म आज तपाईहरुलाई सुरु में यफकै सारेगामा चाहिँ सिकाउन गइरहेको छु। अब फिंगर प्याटर्न चाहिँ हामीले चाहिँ यहाँ थिम हाम्रो यफ नोट हुने गर्छ र यफ पछि कान्छी औँलाले चाहिँ यहाँ जीमा दबाउने गर्छौं। यफको सारेगामामा यफ पछि जी आउँछ र फिफ्थ स्ट्रिङको हामी चाहिँ ओपन बजाउँछौँ। यसलाई चाहिँ कुनै पनि औँलाले नदबाइकन यफ जी अनि ओपन गर्दा ए भयो र फेरि पनि फर्स्ट फ्रेटमै ए सार्प अथवा बी फ्ल्याट। त्यसपछि फेरि कान्छी औँलाले चाहिँ यहाँ सीमा चाहिँ हामी दबाउने गर्छौँ। अहिलेसम्मको प्याटर्न चाहिँ यो भयो यफ जी ओपन ए सार्प सी, त्यसपछि फेरि फोर्थ स्ट्रिङको चाहिँ हामी चाहिँ ओपन बजाउँछौँ, त्यो भनेको डी भयो। र अब सेकेन्ड फ्रेडमा यो चाहिँ हामी ईमा हान्छौँ, त्यसपछि फेरि लास्टमा यफ। यसरी चाहिँ हामीले यफको सारेगामा बजाउन सक्छौँ। म एकचोटि फेरि पनि बजाएर देखाउने छु। यसरी चाहिँ अब यसलाई उल्टो गर्नु पर्यो नि यो भयो अनि यो अनि ओपन डी अनि यहाँ अनि ओपन ए जी हुन्छ। अब म चाहिँ जीको देखाउने गर्छु। अब त्यही अनुसार चाहिँ अब जी यहाँ पर्छ, हाम्रो चाहिँ थर्ड फ्रेडमा जी पर्छ। हामीले चाहिँ सुरुमा जहिले पनि यो मिडल फिङ्गरबाट चाहिँ सुरु गर्दाखेरि राम्रो हुन्छ, किनभने यसको प्याटर्न चाहिँ यहाँ तल झर्दाखेरि चाहिँ यो चाहिँ यहाँ इन्डेक्स फिङ्गर चलाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले यहाँ मिडल फिङ्गरलाई चाहिँ हामीले चलाउने गर्छौँ। अब जीको चाहिँ यसरी छ जी मेजर स्केलको सारेगामा चाहिँ सिक्न सक्छौँ। यो प्याटर्न सेम यही प्याटर्नले चाहिँ हामी सबै मेजर स्केल गर्न सक्छौँ यही प्याटर्नमा। अब हामी ए को पनि ए नोट चाहिँ यहाँ पर्ने गर्छ, त्यही भएर यहाँबाट चाहिँ त्यही सेम प्याटर्नमा चाहिँ हामी ए को सारेगामा गर्न सक्छौँ। यहाँ फर्स्टबाट एक फ्रेड छोडेर अर्को फ्रेडमा जाने र तल झर्दाखेरि चाहिँ एक फ्रेड अगाडि जाने अनि फेरि सिधा तल र फेरि एक फ्रेड छोडेर फेरि अगाडि, यहाँ फेरि एक फ्रेड छोडेर यहाँ र नेक्स्ट फ्रेडमा फेरि। यसरी चाहिँ हामी ए को सारेगामा गर्न सक्छौँ, ए मेजर स्केलको सारेगामा। चाहिँ हामीलाई यो प्याटर्न सम्झ्यो भने के फाइदा हुन्छ भन्दा हामीलाई यो नोट घोकिराख्नु पर्दैन। सिम्पल हामीले चाहिँ यसरी फिङ्गर चलाउन चाहिँ हामीलाई सारेगामा आउने गर्छ। अनि सेम प्याटर्नले अब बीको पनि हामी गर्न सक्छौँ। बीको कोही नोटहरु खोक्नु पर्दैन, मात्र यो प्याटर्न समझ्यो भने चाहिँ हामीलाई चाहिँ सारेगमा आउने गर्छ। अब यो औला कहाँ कहाँ राख्ने भनेर चाहिँ हामीले सम्झिनु पर्छ। त्यति भइसकेपछि हामीले चाहिँ सबै मेजर स्केलको सारेगमा चाहिँ हामीले बजाउन सक्छौँ। यहाँबाट चाहिँ यफबाट सुरु गरौँ र सी जो सी को सारेगमा चाहिँ कुनै पनि शार्प हुँदैन, जस्तै सी भयो, डी, ई, एफ, जी, ए, बी, सी। सी को सारेगमा कहीँ पनि हामीले कुनै नोटमा शार्प लागेको पाउँदैनौँ, सरल सी डी ई एफ जी ए बी सी मात्र हुने गर्दछ। जो चाहिँ हामी यफबाट सिधा सिधै सीसम्म हामीले गऱ्यौँ। अब डीबाट हामीले लस्कर यहाँ पछाडि आए पनि हुने गर्छ, हुन त यसरी डीको बजाइ पनि हुन्छ, नभए हामीले डीको चाहिँ यो फिफ्थ स्ट्रिङबाट गर्न पनि सक्छौँ। जस्तै यो ए हो भने ए को तल डी हुन्छ जहिले पनि, र डीको सारेगमा अब हामी गर्दा यसरी चाहिँ त्यही प्याटर्नमा हामीले जार्यो भने चाहिँ डी को पनि सारेगमा हुने गर्दछ। डी ई एफ सार्प जी ए बी सी सार्प डी, यसरी चाहिँ हामी फिफ्थ स्ट्रिङमा पनि त्यही प्याटर्नमा औँला चलाए पनि हाम्रो सारेगमा मिल्छ। सिक्स्थ स्ट्रिङ र फिफ्थ स्ट्रिङमा सेम प्याटर्नले हामी औँला अथवा चलाउँदा अथवा फिङ्गरिङ गरे पनि हामीले चाहिँ सारेगमा सजिलै बजाउन सक्छौँ। सेम प्याटर्न हो। अथवा जहीँ गरे पनि हामी चाहिँ यहाँ डी यहाँ थियो भने यहाँ ई को गर्नु पऱ्यो भने यहाँ पनि हामी गर्न सक्छौँ। फेरि यसरी चाहिँ हामी सुरुमा सिक्दा चाहिँ स्लोली हामीले फिङ्गरिङ गरेर चाहिँ सिक्न सक्छौँ। हुन्छ, आजको भिडियोमा, यो छोटो भिडियोमा चाहिँ मेजर स्केलको सारेगमा मैले यति नै सिकाउन चाहेँ। आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो, तपाईँलाई सहायता पुगे, कृपया लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला।